नमस्कार कार्यक्रम धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शबिन्द दर्शबिन्द भनिन्छ त्रिभुवन विश्वविद्यालयमा राजनीति धेरै हुन्छ देखिएको पनि छ त्यस्तै र खास गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गत भनौँ मेडिकल शिक्षामा अझै बढी चलखेल छ र दर्शबविन्द आजको विषय यिनै सेरोफेरोमा राखेर हामी आज कुराकानी गर्नेछौँ त्यसका लागि त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियालाई हामीले निम्त्याएका छौँ म उहाँलाई स्वागत गर्न चाहन्छु प्राध्यापक खनिया स्वागत छ कार्यक्रम धन्यवाद तपाईँलाई त्रिभेवी अन्तर्गत सुधारवादी व्यक्तिको रूपमा लिइन्थ्यो हजुर के सुधार गर्नुभयो त्रिभुवन विश्वविद्यालयमा के सुधार गरियो भन्दाखेरि यसको ठ्याक्कै एउटा प्याकेज दिन गाह्रो हुन्छ तर मैले कसरी यसलाई हेरेको छु भन्दा एउटा सन्दर्भ पनि हो म ठिक एक वर्ष भयो त्रिभुवन विश्वविद्यालय उपकुलपति भएको यो एक वर्षमा त्रिभुवन विश्वविद्यालयको निम्ति मैले कतिपय कुराहरू बुझ्नमा कतिपय कुराहरू यो डिरेल भएर आफ्नो लिक छोडेर हिँड्न थालेका कैयौँ इस्युहरू थिए त्यसलाई फेरि ब्याक टु नर्मल कोर्समा ल्याउन कतिपय सुधारको फाउन्डेसन तयार गर्न र कतिपय कुराहरू आफ्नो रोड म्याप त मेरोसँग छँदै थियो त्यो रोड म्याप क्लियर रोड म्यापमा अगाडि जानलाई प्रक्रियागत रूपमा तयारीका साथ गइरहेका छौँ सा। त्यसमा हामीले सुधारको अब होलिस्टिक प्याकेज त भन्न गाह्रो हुन्छ भन्दा म बिसौँ आइटम तिसौँ आइटम भनिदिन सकेको छु कि हामीले यी कुराहरूमा सुधार गरेका छौँ भनेर तर पनि एउटा मेजर विषय भनौँ न परीक्षा सेमेस्टर प्रणालीमा गइसकेपछि पनि हजुर परीक्षादेखि लिएर सम्पूर्ण कुरामा त अझै पनि व्यवस्थित त हुन छैन छ यहाँलाई म के अनुरोध गरौँ भने त्रिभुवन विश्वविद्यालय व्यवस्थित भयो व्यवस्थित भएन भन्ने कुराहरू बडो वाइड रेन्जमा कुरा गर्नुपर्छ हजुरलाई के भने त्रिभुवन विश्वविद्यालय संसारको सबैभन्दा ठुलो विश्वविद्यालय संसारकै संसारकै तिन लाख विद्यार्थीभन्दा बढी अहिले पढ्छन् घट्ने क्रममा छन् पनि भनिन्छ होइन विश्वविद्यालयमा आङ्गी क्याम्पसमा घटलान् तर विश्वविद्यालयमा घट्दैन घट्छ किनभने हाम्रो आङ्गिक क्याम्पसबाट एफिलिएसनमा जाला एफिलिएटेडबाट आङ्गिकमा आउला तर ओभरअल घटिया छैन तिन लाख विद्यार्थी एक हजार चौरासी एफिलिएटेड कलेज भएको संसारमा नि हाम्रै सूचनामा छैन मेक्सिकोमा दुईवटा ठुला विश्वविद्यालय थिए ती पनि एउटा बन्द भयो एउटा चाहिँ अहिले राम्रैसँग चल्याएको छ साई सानो बनाएर त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयमा जस्तो यहाँलाई भनौँ स्ट्युट अफ मेडिसिनको कुरा गर्नुभयो हाम्रो त्यहाँको प्रडक्ट त्यहाँको ठिक छ होइन मैले भने हामी हामीसँग राम्रा कार्यक्रम पनि छ इन्स्टिट्युट अफ इन्जिनियरिङ इन्स्टिट्युट अफ मेडिसिन इन्स्टिट्युट अफ फरे फरेस्ट्रीका राम्रा प्रोग्राम पनि चलिरहेका छन् म्यानेजमेन्टको राम्रो छ सोसियल साइन्समा अलिकति एजुकेसनमा अलिकति अलिकति अलिक व्यवस्था नमिलेको जस्तो देखिन्छ हल्ला बढी त्रिभुवन विश्वविद्यालय अस्तव्यस्त भयो भनिन्छ तर तिन लाख विद्यार्थीको र पाँच सात लाख ब्याकलग ब्याक पेपर छ के छ दसौँ लाख विद्यार्थीहरूको व्यवस्थापन गर्ने परीक्षा दसौँ लाख विद्यार्थीहरूको व्यवस्थापन गर्ने अन्य प्रक्रियामा हामीले ठ्याक्क आज निर्णय गरेर भोलि भोलि लागू गर्ने भन्ने कुराहरू गाह्रो हुन्छ पनि म यहाँलाई के बताउँछु भने ठक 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 कुरा गर्ने गर्ने हो भने मैले त्रिवेणी विश्वविद्यालयमा आएपछि सबभन्दा पहिला ब्याकलगहरू क्लियर गर्न खोजेँ यसमा धेरै अघि ब्याकलग हो जस्तो थियो थुप्रै जस्तो सात आठ वर्ष दस वर्षदेखि करार सेवामा शिक्षकहरू बसेका परीक्षा नभएको उहाँहरू करार पन्ध्र वर्ष पढाइसक्यो थाहै भएको छैन छोड्नु पनि छैन समाउनु पनि छैन म आएपछि त्यसको परीक्षा लियौँ अब त्यसको रिल लिखितको परीक्षा भइ रिजल्ट भइसक्यो इन्टरभ्यू भएर त्यो सेटल हुन्छ त्यस्तै त्रिभुवन विश्वविद्यालय मैले अहिले पनि यहाँलाई भन्छु आङ्गी क्याम्पसको फी मिनिमम छ एफिलिएटेड कलेजहरूको फी हामीलाई नै थाहा छैन हरेक कलेजले आफू खुसी फिस लिइराखेको छ हामी त्यसलाई एउटा रेन्जमा ल्याउन शिक्षा साइन्स एन्ड टेक्नोलोजी म्यानेजमेन्ट अनि यो को फी स्ट्रक्चरको रिपोर्ट हामीले लिइसक्यौँ इन्जिनियरिङको एक दुई दिनमा आउँछ हामी त्रिभुवन विश्वविद्यालयका एक हजार चौरासीवटा चौरा एफिलिएटेड चौरा कलेजमा फीको बारेमा एउटा सिद्धान्त पास गर्छौँ र अप्पर लिमिट र लोवर लिमिटको एउटा कुरा गर्छौँ यो ऐश्य नभएका कुराहरू त्यसलाई मापदण्ड के आधार मान्नु भएको छ होइन हामीले त्यही विज्ञहरूले ल्याउनु भएको छ सुझाव दिएको अब त्यो रिपोर्टलाई हेरेर अनि हामीले एउटा निर्णय गर्छौँ रिपोर्टहरू मैले भने अहिलेसम्म नभएका कुराहरू त्यसै गरी यहाँलाई म बताउँ हामीहरूको कोलेबरेसन त्रिवन विश्वविद्यालयमा रिसर्च हुँदैन आफ्नै पैसामा थोरै छ पैसा अनि हामीले इन्टरनेसनल कोलेबरेसनमा जानलाई पच्चिसजना एम्बेसडर र उहाँका प्रतिनिधिहरूलाई बोलाएर हामी कोलाबोरेसनमा जाने कुराकानी गऱ्यौँ एमपीहरूलाई बोलाएर सरकारको सरकारसँग कोलेबरेसनमा हामी सरकारका लाइन मिनिस्ट्रीसँग हाम्रो जुन जुन डिपार्टमेन्ट र लाइन मिनिस्ट्री एजुकेसनको एजुकेसनसित यो म्यानेजमेन्टको अर्थ मन्त्रालयसँग यस्तो मिलाएर रिसर्च गर्ने प्रक्रियाहरू थालेका छौँ त्यसै गरी इन्टरनेसनल बिडिङमा गएर अहिले थुप्रै प्रोजेक्टहरू हामीले लिइरहेका छौँ एक वर्षको भित्रमा भित्रमा हामी दसौँ प्रोजेक्टहरू इन्टरनेसनल बिडिङबाट लिएका छौँ श्रीलङ्कादेखि uh, <coughs> हामी ओसलोसम्मका युनिभर्सिटीसँग फिनल्यान्डको युनिभर्सिटीसँग युकेसितको हाम्रो कोलेबरेसनमा रिसर्चहरू चलिरहेको छ त्यसले गर्दा हामी एउटा पिकअप गरेका छौँ तर तपाईँले भन्नुभयो जस्तै कतिपय कुराहरू यसका भिजिबल चेन्ज आउनुलाई मैले तपाईँलाई भने मेरै अफिस छैन भूकम्पले अफिस कोल्याब्स गरिदियो म अफिस बनाउनुपट्टि लागौँ कि कामपट्टि लागौँ भन्दा टेम्पोररी एरेन्जमेन्टमा एउटा अफिस लिएर हामी काम गरेका छौँ भूकम्पको कोष मोबिलाइज गरेका छौँ सरकारबाट भूकम्पको पैसा आउन बाँकी छ हामी कक्षा कोठाहरू हामीले नै म आफैले पैसा दिएर साथीहरूसँग पैसा लिएर कक्षा कोठा बनाएर हामी पढाइरहेका छौँ उच्च शिक्षामा हुँदाखेरि तपाईँलाई एउटा भनौँ न अक्सफोर्ड र हार्वर्ड जस्तो बनाउन सकिन्छ भन्ने किसिमको कुराहरू गर्नुहुन्थ्यो तपाईँ त्यो लेभलमा गर्न सकिने स्थिति हुन सक्छ कि हार्वर्ड र अक्सफोर्ड भनेको संसार युनिभर्सिटी हुन् होइन तिनीहरूका राम्रा कुराहरू हामीले लिने हो तर अमेरिकाको बारेमा म एउटा कुराकानी गरौँ एरिडोना युनिभर्सिटी त्यहाँको स्टेट युनिभर्सिटीमा सबैभन्दा ठुलो सबैभन्दा ठुलो विश्वविद्यालयमा टोटल विद्यार्थी सङ्ख्या असी हजार छ हाम्रो पुसमा हुने कन्भोकेसनमा भाग लिने विद्यार्थी मात्रै तिरासी हजार चार सय पच्चिस हुन्छन् त्यसो भएर त्यस्तो राम्रो विश्वविद्यालय बनाऊ र त्यसमा पनि म यहाँलाई के अनुरोध गरौँ भने हार्डवर्ड र अक्सफोर्डमा पनि सबै डिपार्टमेन्ट एकदमै राम्रो हुँदैन जस्तो हार्डवर्डको ल स्कुल जुन ल स्कुलको प्रोफेसर जुन ल स्कुलको विद्यार्थी अमेरिकाको प्रेसिडेन्ट हुन्छ भारतको वहाँको डिपार्टमेन्ट त्यस्तै यस्ता कुराहरूमा कुनै कुनैले ज्यादै टप भएका र उनीहरू वर्ल्डको नम्बर वान नम्बर टू हुन्छन् हामीसँग पनि इन्स्टिच्युट अफ इन्जिनियरिङ मेडिसिन राम्रा छन् तर हामीसँग जुन दूरदराजमा मानविकीका कलेज मानविकी होइन अब सिङ्गो लिँदाखेरि एजुकेसन कहाँ खुले कतिपय खुलेर बन्द भए त्यो हामीलाई व्यवस्थापन गर्न गाह्रो छ त्यसले गर्दा एकैचोटि हार्वर्ड र अक्सफोर्डको कुरा भन्दा पनि हामी त्रिभुवन विश्वविद्यालयको एउटा संरचना नेपाली समाज नेपालको इकोनोमी नेपालको सोसियल स्ट्रक्चरभित्र एउटा रिजनेबल उपयुक्त युनिभर्सिटीको रूपमा यसलाई स्थापित गर्न हामी लागेका छौँ भइरहेको छ र अहिले पनि विद्यार्थीहरूको डेस्टिनेसन ट्यु नै हो ट्यु नपाए मात्रै अन्त पढ्न जाने हो अहिले पनि विद्यार्थीको पहिलो चोइस त्रिभुवन विश्वविद्यालय हो र अहिले पनि पचासी पर्सेन्ट विद्यार्थीहरू उच्च शिक्षाका पचासी पर्सेन्ट विद्यार्थीहरू ट्यूमा पढ्छन् विद्यार्थीहरूमा त्रिभेवी अन्तर्गतका विद्यार्थीहरूमा अब एउटा राजनीतिक रोग पनि लागेको छ हुन त अब विद्यार्थीमा मात्रै पनि होइन शिक्षकमा पनि लागेको छ नेताको घर दैलोमा दौड्ने हजुर होइन यसको अन्त्य गर्न सकिन्छ कि यसलाई यसरी हेरौँ संसारमा विद्यार्थीहरूको तपाईँहरूमा पनि एउटा भाग बन्डाएको छ होइन यो यो सोसाइटीको एउटा इनेभेटिभल प्रोसेस हो यसलाई हामी कम गर्दै लैजान सक्छौँ हिजो पनि थियो हिजो पनि मलाई ला लाग्छ त्रिभुवन विश्वविद्यालयको उपपतिको चयन नि प्योरली प्रोफेसनल बेसिसमा अहिलेसम्म भएकै छैन कुनै नै किसिमको कुनै नै कुनै किसिमको लिङ्केज एउटा हुन्छ तर खोज्दाखेरि कुन चाहिँ डिग्री बढी पोलिटिकल डिग्री बढी कि प्रोफेसनलिजम बढी भन्ने कुराहरू मात्रै एउटा कुरा हो त्यो प्रोफेसनलिजममा आएको छ अहिले अब तपाईँ त अब मेरो बारेमा जजमेन्ट तर हामी अरू कुरामा प्रोफेसनलिजमलाई हामी प्रायोरिटी दिन्छौँ तर पनि अब विद्यार्थी राजनीतिले गर्दाखेरि चाहिँ नि सायद त्यसलाई यसरी हेरौँ विद्यार्थी राजनीतिबारे मेरो स्पष्ट धारणा छ पहिलो कुरा यो देशको सम्पूर्ण राजनीतिक परिवर्तन विद्यार्थीहरूलाई मोबिलाइज गऱ्यौँ हामीले र उहाँहरूको पोलिटिकल प्रोसेसमा इन्भल्भ गराएको हुनाले उनीहरूको इन्ट्रेस्ट बढ्यो एब्रप्टली एकैचोटि ल अब यहाँ सबै कुरा भयो त उहाँहरू राजनीति बन्द गर्नुहोस् भनेर बन्द हुँदैन नि तर विद्यार्थीमा ठुलो रियलाइजेसन छ त्यो मेरो डेलिभरीमा भर पर्छ म हल्का पोलिटिकल्ली कतै टिल्टेड भएँ कुनै पक्षमा म लागेँ भने विद्यार्थीहरू रियाक्ट भएर आउँछ तर मेरो डिसिजन अनबाहस ढङ्गले एउटा निश्चित प्रोफेसनल ढङ्गमा मैले गरेँ भने मैले देख्दा विद्यार्थीहरूबाट विद्यार्थीहरूको राजनीतिले नि हामीलाई प्रभाव पारेको छैन शिक्षकहरूको लाई म्यानेज हामी गर्दैछौँ मैले किन भन्दैछु भने म एक वर्ष भयो भिसी भएर आएको आजसम्म विद्यार्थीहरूबाट नि यो भएन भने हामी थ्रेट यो थ्रेट भनेर विद्यार्थीहरूले अहिलेसम्म ज्ञापन पत्र दिने प्रोफेसनल कुरामा जाउँ विश्वविद्यालय mm. बिग्रेन आँट्यो यसलाई बचाउँ यसलाई राम्रो बाटो लगाउँ भन्ने विद्यार्थीहरूले भन्नुभएको छ उहाँहरू mm. राजनीतिक हुनुहुन्छ किनभने मैले एउटा विद्यार्थी सङ्गठनको प्रमुखसँग काम गर्दाखेरि mm. उहाँ पार्लियामेन्टको सदस्य पनि हुनुहुन्थ्यो उहाँ भर्खर उहाँको yeah. विद्यार्थी राजनीति सकिएर अब प्योरली पार्लियामेन्टेरियन हुनुभएको छ हाम्रो देशका विद्यार्थी सङ्गठनहरू वर्ल्डको दुईवटा खेमा क्लासमा बाँडिएको छ वर्ल्डको विद्यार्थीहरूको पोलिटिक्स एउटा इन्डिया नेपाल मोडेल अरू देशमा पनि छ विद्यार्थी राजनीतिमा प्रखर भएका मान्छेहरू नै देशको गभर्नेन्समा जाने मन्त्री हुने प्रधानमन्त्री हुने त्यो टेम्पटेसनबाट त्यो स्कुल अफ थटबाट गाइडेड एउटा राजनीति छ वर्ल्डका कैयौँ युरोप अमेरिकामा विद्यार्थीहरू त्यो राजनीति गर्दैनन् उनीहरूको सोसल फङ्सनिङबाट अगाडि गएको राजनीति भएको हुनाले त्यसले अर्को ढङ्गले जान्छ नेपालले अहिले नै ने ने विद्यार्थीहरूको राजनीतिक क्रियाशीलता बिस्तारै कम गर्ने हो बन्द गर्न सक्दैन तर हामीले इमान्दारीका साथ काम गऱ्यौँ भने विद्यार्थीबाट थ्रेट छैन मैले अहिलेसम्म चाहिँ विद्यार्थी मेरो काम गराइमा विद्यार्थी हडल्स होइन हौड़्स मैले गर्न नसकेँ हर्डल्स कहाँ छ त होइन हर्डल्स टोटालिटीमा छ टोटालिटी टोटालिटी भनेको हाम्रा राजनीतिक दलका प्रोसेसहरू इन्ट्रेस्टहरू त्यो त्योभित्र जोडिएर त्यसले तपाईँलाई अप्ठ्यारो पारिया छ एउटा राज तपाईँ कार्यकारी त्रिभुवको कार्यकारी हजुर होइन एउटा उपकुलपति भएर बस्नु भएको छ संयन्त्र छ भने छैन संयन्त्र त्यस्तो खासै पनि होइन त अब अघि okay, राजनैतिक हडल्सको कुरा गर्नुभयो तपाईँले यो हडल्स र अहिले तपाईँले बोलेका कुरासँगको कति कुरा हडल्स के हुन्छ भनेदेखि हामीहरूका हाम्रो पोजिसन के हो भन्ने त्यो राजनीतिक पक्षमा उभिएका मान्छेहरूलाई नि वाच हुन्छ हिजो एउटा पोजिसन थियो अहिलेको पोजिसन यो कुराहरू विश्लेषण हुन्छ र हाम्रो पोजिसन के हो भन्ने कुराहरूको खोजी हुन्छ उपस्थिति जस्तो भनौँ न पार्लियामेन्टमा ए एउटा मात्रैमा एमपी भए पनि क्याबिनेटमा हामी नि जानु पर्यो भने जस्तै नि उपस्थिति खोज्ने एउटा संस्कार संस्कृतिको विकास भएको हुनाले त्यसलाई म्यानेजमेन्टको पक्षबाट रेस्पोन्स गर्नुपर्छ भन्ने मान्यता हो अझ अब यो इन्टरनेसनल प्र्याक्टिस जुन छ नि अहिले यो यो हाम्रो जसरी त्रिभुवन विश्वविद्यालय चलाएको छ शिक्षकहरू जुन किसिमले पढाउँछन् होइन इन्टरनेसनल प्र्याक्टिस यही हो कि अथवा यसमा केही परिवर्तन छ अघि तपाईँले धेरैसँग हाम्रो मैले नेपालमा मास्टर डिग्रीसँग पढेर युरोपमा पिएचडी गरेँ अमेरिकामा फुल ब्राइट अन्तर्गत पोस्ट पिएचडी गरेँ hmm. मेरो अनुभव त्यसपछि म केही युनिभर्सिटीमा भिजिटिङ स्कलर भएर गएँ मेरो अनुभवले यहाँलाई के बताउँछु भने युनिभर्सिटी एजुकेसन भनेको यो एक प्रकारको युनिभर्सल तर अर्को प्रकारले देश स्पेसिफिक पनि हो हाम्रो उच्च शिक्षा अरू कोहीसँग मिल्दैन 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 अप्ठ्यारो अमेरिकाको अ अरूसँग मिल्दैन तर हरेकले आफ्नो मोडेललाई एउटा व्यवस्थित ढङ्गले लाने गरे कोसिस गरेको छ र अहिलेसम्म उच्च शिक्षाका राम्रा संस्थाहरू mm. कसरी परिचित भएका छन् भन्दा कसले राम्रा रिसर्च गर्यो कसका रिसर्चहरू वेल कोटेड र साइटेड छन् कसले निकालेका रिसर्चहरूबाट पृथ्वीमा एउटा सामाजिक परिवर्तन राजनीतिक परिवर्तन आर्थिक परिवर्तनमा कन्ट्रिब्युट गर्यो विश्वविद्यालय शिक्षालाई त्यसले हेरिन्छ नलेज दिने नलेज इकोनोमी भनेर सबै कुरा आउँदाखेरि हामी के हेर्छौँ भने अमेरिकाले अहिले उच्च शिक्षामा नम्बर वान भयो वर्ल्डको अमेरिकन हायर एजुकेसन नम्बर वान mm. त्यसपछि युरोप अस्ट्रेलियाका आउँछन् जापान आउँछन् यी सबैमा के को बढी छ भन्दा कुन चाहिँ देशले उच्च शिक्षामा बढी लगानी गर्यो कसको टेक्नो कसले टे कुन चाहिँ विश्वविद्यालयको कुन प्रोफेसरको ल्याबमा सिङ्गो पृथ्वीलाई कन्ट्रिब्युट गर्ने रिसर्च गर्ने फाइन्डिङ आयो त कहाँ कहाँ प्रोफेसरले नोबेल पुरस्कार पायो त कुन मेडिकल साइन्स कुन चाहिँ ल्याबबाट कुन विश्वविद्यालयको कुन ल्याबबाट आएर विश्वभरिका मानिसहरूलाई रिलिफ मिल्यो त त्यो लेभलसम्म त हाम्रो पुगेकै छ होइन हामी त यसो छ नि त हामी उच्च शिक्षाको कुन फेजमा भन्दा छैठौँ शताब्दीदेखि उच्च शिक्षाको विश्वविद्यालयको नालन्दा युनिभर्सिटी खुलेको इतिहासदेखि बाह्रौँ शताब्दीमा युरोपमा प्रशस्त युनिभर्सिटीहरू खुले अहिले यी युरोपका मेजोरिटी युनिभर्सिटीहरू बाह्रौँ शताब्दी खुलेका र सत्रौँ अठारौँ शताब्दीमा खुलेका अमेरिकन युनिभर्सिटीहरूको तुलनामा नि हामीहरूको लामो समयसँग के भयो भने हाम्रो उच्च शिक्षा पछि आयो एउटा दोस्रो मैले एउटा कुरा नभुलिकन के भन्नुपर्छ यहाँलाई भने संसारमा कुनै पनि ठाउँमा शैक्षिक संस्था एकदमै ए एक ग्रेडको हुने सोसियल स्ट्रक्चर सी ग्रेडको हुँदैन त्यो एट पार सँगसँगै जान्छ त्रिभुवन विश्वविद्यालयलाई हेर्दाखेरि के भन्नुपर्छ भने कुनै पनि देशमा विश्वविद्यालयले देशको रिफ्लेक्सन गर्छ देशले देश देश विश्वविद्यालयको गर्छ त्यसले गर्दा अहिले त्रिभुवन विश्वविद्यालयलाई हेर्दा नि नेपाललाई नहेरिकन त्रिभुवन विश्वविद्यालय आइसोलेसनमा हेरिदिनु हुँदैन नेपालको भनेको नेपालको सोसियल इकोनोमिक स्ट्रक्चर जे छ नि त्यसैको रिप्लिका त हो नि त्रिभुवन विश्वविद्यालय राजनीतिले सबै ठाउँमा होइन भइ नै हाल्छ नि स्वत हो त किनभने एउटा भनाइ छ नि जति लगानी शिक्षामा गरेका छ सरकारले त्यो अनुसारको प्रतिफल आएन त्यो त्यो कुरा त मान्नुहुन्छ होला म यसो छ म मा मान्दिनँ सरकारको लगानी भन्दा बढी नै आएको हुन्छ म यहाँलाई बताइदिउँ शिक्षाको शिक्षामा गरेको लगानी इकोनोमिक रिटर्नमा काउन्ट गर्न हुँदैन सोसियल रिटर्न हो यसको सोसियल भ्यालु हेर्नुपर्छ आज नेपालको सोसाइटी नेपाल सरकारको बजेटको म लगानी राजनीतिमा चाहिँ बढी देखियो हुन पोलिटिकली विश्वविद्यालय अन्तर्गत पढेका विद्यार्थीहरू राजनीतिमा त एउटा सिङ्गो जिल्ला सिङ्गो समाजलाई ती त्रिवेणी विश्वविद्यालयका राजनीति बुझिया विद्यार्थीले मोबिलाइज गर्छन् नि त्यो त हाम्रो ठुलो एसेट हो नि त्यो धेरै ठुलो एसेट हो हामीले एउटा डक्टर एउटा इन्जिनियरले निश्चित एउटा सेक्टरमा काम गर्छ तर यो सोसियल स्ट्रक्चर बुझेको पोलिटिकल स्ट्रक्चर बुझेको एकजना सोसियल मोबिलाइजर गाउँ पस्यो भने सिङ्गो सोसाइटीलाई मोबिलाइज गर्छ नि त दा त्यसरी म यहाँलाई के भन्छु भने टोटल बजेटको एघार पर्सेन्ट शिक्षामा लगानी गर्ने तर सिङ्गो देश आज यदि प्रगति भएको छ विश्वमा हामी काउन्ट गर्ने भने साक्षरताको लेभल माथि पुगेको स्कुल गोइङ चिल्ड्रेन स्कुलमा पुगेको केसमा त वर्ल्डमा हामी राम्रो देशमा काउन्ट हुन्छ त हाम्रो शिक्षामा गरेको लगानीको रिटर्न नि सोसियल भ्यालु त हाई छ त हाम्रो त यति थोरै लगानीले देशमा इकोनोमिक रिटर्न हाई खोज्नु हुँदैन देशहरूले राम्रा राम्रा देशहरूले टोटल बजेटको बिस बाइस पच्चिस पर्सेन्टसम्म लगानी गरेका छन् हाम्रो अहिले लगभग घटेर एघारमा आइपुग्यो अनि हामी शिक्षाको लगानीको रिटर्न आएन भन्नै हुँदैन गरेको लगानी भन्दा धेरै ठुलो रिटर्न छ यस्तो समस्या के छ भन्दा गाउँका गहिरी खेतहरू खेती हुन छोडे हाम्रा युवाहरू पलायन भए उताबाट रेमिटेन्समा इकोनोमी ग्रो गरिरहेको छ यस्ता बवालहरू भएको हुनाले हाम्रो नेसनल इन्ट्रेस्टमा नेसनल भिजनमा नेसनल डेभलपमेन्टमा एउटा रोड म्याप लिएर हामी अगाडि बढ्न नसकेको कुरा सत्य हो तर यहाँका यहाँको यो सोसियल भ्यालु सोसियल स्ट्रक्चरमा मलाई लाग्छ फङ्सनिङ भएको छ मान्छेमा जागरुकता आएको छ चेतना आएको छ र त्यसको भ्यालु सिस्टम बुझ्दै आएको छ त्यसलाई मेन स्ट्रिम नेसनल पोलिसी नेसनल पोलिटिक्स भनेको त त्यो नि मान्छेहरूले जुरुक्क उठाएर एउटा कोर्स दिने हामीले नेसनल फिलिङ गराउँ गाउँका गैरी खेत कुनै पनि बाँझो नहुन् भन्ने एउटा मुभमेन्ट आयो भने हाम्रा अहिले अरबौको चामल बाहिरबाट ल्याएपछि पर्दैन नि त तर हामी खै कहाँ छ त्यो मुभमेन्ट यो त नेसनल मेन नेसनल पोलिटिक्स नेसनल इकोनोमीले ड्राइभ गर्ने चिजहरू हुने यिनीहरू त्यो कुराहरूको अभाव देख्छु मैले अघि तपाईँले भन्नुभयो त्रिवेणी विश्वविद्यालय संसारको सबैभन्दा ठुलो विश्वविद्यालय मैले थाहा पाएकोमा मैले यो योभन्दा सम्पत्तिको सम्पत्तिको हकमा पनि सम्पत्तिको हकमा हकमा पनि विद्यार्थीको सङ्ख्यामा पनि विद्या क्याम्पसहरूको सङ्ख्यामा पनि हामी एउटा विश्वविद्यालयमा एक हजार चौरासीवटा एफिलिएटेड कलेज छन् देशभरि हाम्रो क्याम्पस नभएको कुनै जिल्लै छैन मनाङ बाहेक सबै जिल्लाहरूमा हाम्रो क्याम्पसहरू छ भनौँ न यो त हामीले के गर्यौँ भने उच्च यो सम्पत्ति पनि व्यवस्थित गर्न सकिया छैन हामीले त्रिभुवन विश्वविद्यालयको सम्पत्तिको खोज संरक्षण सम्वर्धन एउटा कमिटी गठन गरेर त्यसले राम्रोसँग काम गरेको छ टोटलले हाम्रा कहाँ लालपुर्जा छन् कहाँ छैनन् कहाँ साँद मिचिएको छ सा, कहाँ अर्काले खाएको छ देशभरि हाम्रो सम्पत्ति छ यति धेरै जमिन भएको विश्वमा अरू विश्वविद्यालय छैन हो तर यसमा पनि हामीले यसलाई कसरी प्रडक्टिभ बनाउने भनौँ न यहाँलाई काठमाडौँको प्राइम लोकेसनमा हाम्रा क्याम्पस छन् सानो टहरामा दुईवटा क्लास लिएर त्यो जमिनको उत्पादक बढ्या त छैन नि त्यसको बेस्ट युज कसरी हुनसक्छ त्यसको खोजीमा छौँ हामी हामी त्यसको चर्चामा छौँ क्याम्पससँग मास्टर प्लानमा आइरहेका छौँ र हामी के भन्छौँ भने ती क्याम्पसमा एसी भएका कोठा एकदम नयाँ टेक्नोलोजी कक्षाहरूमा राखेर पनि बिजनेस प्रमोसन गर्न सक्ने तिनको हैसियत छ हामी त्यसको खोजीमा गएर हामी त्यो पाटो बोलियो ढङ्गले हामी हिँडेका छौँ त्रिवणी विश्वविद्यालयको इतिहास हालत त फेरि अब तपाईँको एक वर्ष भयो भूकम्प गयो अब अफिस अफिस छैन मैले भने म अफिस बनाएर चाहिँ अफिसमा हाकिम भएर भन्दा म काममा हिँडेको म बसेर फाइल निर्णय गर्ने ठाउँ छ मलाई अफिस नभएको कारणले मेरो काम रोकिया छैन म अफिस भएसर नै काममा लागेको छु काम भइरहेको छ हामीले प्रशस्त कामहरू गरेका छौँ र यो फाउन्डेसनको काम धेरै भएको छ अब भिजिबल चेन्ज मैले भने अफिस छैन तर भिसिकालेको टेन्डर भएर अब त्यसको शिलान्यास अस्तिको सभामा कुलपतिजीले गरिसक्नु भएको छ त्यसको निर्माण सुरु भएको छ अनि रेक्टर अफिसको त्यस्तो अरू मेन्टेनेन्सहरू सबै काम अगाडि बढिरहेको छ होइन बढाइरहेको छ अघि तपाईँले भन्नुभयो भने जस्तो एउटा त्रिवेवी अन्तर्गतको मेडिकल इन्जिनियरिङ शिक्षामा हामीले उल्लेख्य प्रगति गर्नु हामी राम्रो संस्थाको रूपमा छौँ होइन अब अलिकति मेडिकल शिक्षाको कुरा छ्याक्क ल्याइहालौँ थोरै हामीसँग छोटो समय छ होइन यो मेडिकल सम्बन्धमा ठुलो चलखेल छ भनिन्छ नि होइन मलाई ए यसरी भन्नु विश्वविद्यालय ठिक छ नेपालमा एमबिबिएस मात्रै होइन नर्सिङ कलेजदेखि एमबिबिएस एमडी पिएचडीसम्म यो मेडिकल स्कुलिङको बारेमा चाहिँ ए हामीहरू वास्तवमा एउटा मिन कोर्स लिन सकेका छैनन् म यहाँलाई जस्तै बताइदिन्छु किन भन्नुहुन्छ भने धेरै पार्टीहरूको इन्ट्रेस्ट बढ्यो यसमा हामीले बढाउन खोज्यौँ पार्टी भनेको हामी एमबिबिएस सेलेक्टेड राज्यले लगानी गर्थ्यो हाम्रो टिचिङ यो हस्पिटल र इन्स्टिट्युट अफ मेडिसिनबाट एमबिबिएस प्रडक्ट निस्कन्थे त्यसमा लामो समय हामीले यो बाटो हिँड्यौँ पछि यो छ्यालिस साल पछाडि विभिन्न मेडिकल कलेजहरू खुल्न थाले ती खुलेपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गत खोल्ने भन्दा भन्दै बन ती पछि काठमाडौँ युनिभर्सिटी अन्तर्गत खुले अब त्यसपछि जब नेपालमा प्राइभेट मेडिकल कलेजहरू सुरु भयो नि त्यस पछाडि मेडिकल कलेजमा फी स्ट्रक्चर बढ्यो त्यस पछाडि मेडिकल कलेज खोल्दाखेरि नाफा पनि हुने रहेछ भने लगानीकर्ताहरू आकर्षित भए व्यापारी भए भएन बढ्न थाल्यो अनि विद्यार्थीको सङ्ख्या बढाइदिए फिस बढ्ने फिस बढाइदिए पहिले नाफा बढ्ने यो क्रम बढ्दै जाँदाखेरि पछिल्लो चरणमा आएर के भयो भने पोलिटिकल प्रभावबाट विभिन्न एक्सटर्नल फोर्सहरू लागेर मेडिकल कलेजहरू खुल्ने र मैले थाहा पाएसम्म नेचुरल कोर्सबाट नेपालमा एउटा पनि मेडिकल कलेज खुलेको छैन कहीँ न कहीँ अन्याचुरल प्रेसरहरू आउने प्रभाव पार्ने दबाब दिने खुल्ने खुलाउने र प्रभावशाली मान्छेहरूले मेडिकल कलेजहरूमा त्यसको नतिजा डाक्टर केसी अनसनमा अब, अब अब हुँदै हुँदै के भयो भने अब मेडिकल कलेजको बारेमा कुरा गर्दा मेडिकल कलेजको मेडिकल एजुकेसनको निर्णय गर्दा राज्यले विभिन्न चरणको अप एन्ड डाउन बिहोर्ने मेडिकल काउन्सिल पहिला शिक्षा मन्त्रालयले एलओआई दिने मेडिकल काउन्सिल जाने अनि यो इन्स्टिच्युट अफ मेडिसिन हुने अनि त्यसपछि विभिन्न केसमा यो अब संवैधानिक अङ्गहरू प्रवेश गर्ने अनि त्रिभुवन विश्वविद्यालयको भिसित मेडिकल साइन्सको बारेमा कुरा गर्दाखेरि त छैठौँ सातौँ फोर्समा हुँदो रहेछ ए त्योभन्दा पहिले नै अरू अरू फोर्सहरू बलियो भएर धेरै निर्णयहरू गरिसकेका हुँदो रहेछ तपाईँलाई थाहा होइन हामी धेरै प्रोसेस उदाहरणै जस्तो म यहाँलाई भन्छु केसी डर साहबहरू कति आठौँ त बसिसक्नु भयो नि तर यो कुरा बस्छु हो आइरहेको छ अब उहाँको यो होल प्रोसेसमा त्रिवेन विश्वविद्यालयमा मेडिकल साइन्सको बारेमा के गर्ने भन्ने कुराहरूको बहस भएको छैन म नै भिसी भएपछि पहिलो म भिसी हुने बेलामा उहाँ आन्दोलनमा हुनुहुन्थ्यो होइन योभन्दा अगाडि त अलिकति चलखेल गरेर यो डिन नियुक्त गर्नेदेखि लिएर होइन तपाईँहरू त डिन नियुक्त गर्ने त अधिकार त तपाईँ प्राप्त व्यक्ति हो यो सबैमा सेटिङ भएर चाहिँ ल्याएर होइन त्यो स्थितिको आशंका पनि धेरै हो अहिले अहिले के भइदियो भने दिन डिन्युटीको प्रक्रिया अहिले पनि एक किसिमको विवादमा बसिराखेको अवस्था हो किनभने अब त्यहाँका फोर्सहरू त्यसले पार्ने प्रभावहरू सबै कुराहरू यसलाई कन्सिडर गर्दाखेरि के छ भने हरेक निर्णयहरू रिस्क इन्भल्भ हुन थाल्यो अनि मान्छेले रिस्क कुन चाहिँ डिसिजनमा कति रिस्क लिएर कति निर्णय गर्ने त्यो कुन कुन फ्याक्टरहरूलाई चाहिँ कम्युनिकेट गर्ने कहाँ कहाँ न्युट्रलाइज गर्ने भने मल्टी फ्याक्टरहरू इन्भल्भ भएको इस्युहरू भएको हुनाले यो पक्कै पनि यो नर्मल ना, र नेचुरल कोर्सबाट नहिँडेको अवस्था मैले यहाँलाई भन्नुपर्छ त्यसको नतिजा अनि त्यसपछि होइन तपाईँले भने जस्तो मेडिकल काउन्सिलको परीक्षामा देखिन्छ होइन देखिन्छ त्यही हो अह भन्दाखेरि र यो कुराहरू मैले यहाँलाई भने नि इट्स एकछिुटा मेडिसिन र टिचिङ हस्पिटल मात्रै होइन नर्सिङ कलेजदेखि सिटिभिटी र टेन प्लस टूका यी सबै प्रोसेसहरू यसमा इन्भल्भ भएको पाइन्छ भन्दाखेरि राजनीतिले तपाईँ लगायत सबैलाई गाँज्यो होइन त्यो ते त्यसो भए अल्टिमेटली एउटा कुरा मैले के भन्नैपर्छ भने नेपालमा शिक्षा क्षेत्र बढी नै कमर्सियलाइज हुन खोजेको परिणाम हो अब यसको यसले यसको निग्र नतिजा के निकाल्छ त अब होइन यसले नि हामीले यसलाई टाइममा म्यानेज गरेन व्यापारुखी सक्छौँ त्यसो भएर यसलाई नि मेडिकल साइन्स र अरू सबै सेक्टर शिक्षामा लगानी गर्नुपर्छ प्राइभेट सेक्टरलाई ल्याउनु पर्छ इन्भल्भ गराउनु पर्छ तर के छ भने बढी कमर्सियलाइज हुँदाखेरि र बढी नाफा हुने अनि जसले पनि लगानी गर्न पाउने पावरफुल मान्छेहरूले शिक्षामा लगानी गर्यो भने के हुन्छ भन्दा अरू धेरै सेक्टरहरू प्रभावित हुन्छ न्युट्रलाइज गरिन्छ त्यसले गर्दा यो सेक्टर यो यो एउटा एजेन्डा वास्तवमा नेपालमा शिक्षामा कति व्यापारीकरण गर्ने त कति यसलाई सबैभन्दा बढी व्यापारीकरण शिक्षामा हुन थाल्यो त्यसले गर्दा हामी यो विषयवस्तु राष्ट्रिय एजेन्डा बनाएर राष्ट्रिय नीति ल्याएर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हामीहरूको डायलग हुन्छ होला नि तपाईँको होइन यसमा हामी कुराहरू राख्नु होइन कुरा राखिन्छ कुरामा कोही पनि कमी छैन एकदमै राम्रो त निर्णय हुन गाह्रो जस्तो उदाहरण दिउनु अहिलेसम्म हामीले खोजेको देशको उच्च शिक्षालाई मार्ग निर्देशन गर्ने कम्प्रिहेन्सिभ उच्च शिक्षाको नीति नै छैन युनिभर्सिटी ग्रान्ट्स कमिसन त्यसलाई देशभरिको उच्च शिक्षालाई देश को एउटा कोर्स दिनुपर्ने म्यानेज गर्नुपर्ने हो नि एक वर्षदेखि त्यहाँको सदस्य चिव नियुक्त भएको छैन त्यहाँको मूल एक्टर महत्त्वपूर्ण सबैभन्दा महत्त्वपूर्ण पात्रको एक वर्षदेखि नियुक्ति नै भएको छैन त्यस्तो भनी त्यसबाट हामीले शिक्षामा गर्न नहुने कुरा धेरै गऱ्यौँ नगरी नहुने कुरा छुट्न गयो भन्दाखेरि अन्धकारै छौँ होइन होइन अन्धकार छैन फेरि शिक्षाको कुरा त यस्तो छ नि त सरकारले नगर्दा पनि हुने प्रगति त एउटा कोर्स त लिइरहेको छ त पढ्नेले पढिरहेको छ रिसर्च गर्नेले गरिरहेको छ नेपालमा भएन भनेदेखि विदेशी बोलाएर गरेको छ फेरि शिक्षामा सरकारकै पूर्ण नियन्त्रण सरकार क्रियाशील भएन भने त्यो अवरुद्ध हुँदैन त्यसले आफ्नो कोर्स लिन्छ लिने कोर्स लिन सकेन पाउन जसले सुविधा पाउनु पाउनुपर्छ त्यसले पाएन तर यो त यो क्रिएटिभ र इनोभेटिभ भएको हुनाले यसको क्रियाशीलता नि रोकिन्न भइ नै राखेको छ त हस् आइदिनु भयो खुसी लाग्यो धेरै धेरै धन्यवाद धन्यवाद त दर्शकृद्ध उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थकन्या यदि अलगधारलाई कुनै सूचना घटना रोचक तथ्यहरू छन् जानकारीहरू छन् भने यहाँले हामीलाई दिन सक्नुहुन्छ त्यसका लागि चार शून्य शून्य छ पाँच तिन छ हाम्रो कार्यालयको टेलिफोन नम्बर जसमा यहाँले कार्यालय समयमा बिदाको बाहेक सम्पर्क गर्न सक्नुहुन्छ यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने चा हाम्रो मोबाइल नम्बर हो नौ आठ शून्य दुई शून्य शून्य दुई शून्य शून्य छ हस्त आजको अलगधारको निर्धारित समय पनि सधैँ सकेका छ आगामी हप्ता पनि उपस्थित हुनेछौँ नमस्कार